त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज सधर्म प्रेमी उपासको उपासिकाहरूलाई धम्मपथ अट्ठकथा एवं धर्मरस जीवनोपयोगी शिक्षा अपमाद वग्गो भगवान शास्त्रले अपमादो अमतं पदं पमादो मच्चुनो पदं अपमता न मीयन्ति ये पमता यथा मता आदि तीनवटा गाथा यो अपमादो अमतं पदं इमं धम्मं देशनं यो धर्मोपदेशलाई सथा छ भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य हाम्रा भगवान शास्ता कौसम्बी नगरको घोषित रामे विहरन्तो घोषित राममा 4 एरिया पदकुशलपूर्वक बिहारली बक्सनु भएको अवस्थामा श्यामावती सहित तिनका 500 सहचारीहरू र मागन्धीय सहित तिनका 500 सहचारीहरूको मृत्युको कारणमा लिएर उपदेश गर्नुभएको। उपदेश अति नै लामो छ, त सधर्म प्रेमीहरूलाई म सार संक्षिप्तमा सबैलाई समेटिने गरी सार संक्षिप्तमा धर्मोपहार दिन गइरहेको छु। सबैले धर्मलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतार्न सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी उपदेशलाई प्रारम्भ गर्दछु। पर पूर्वकालमा अल्लकप्प भन्ने राज्यमा अल्लकप्प भन्ने महाराजले राज्य गर्नुहुन्थ्यो र वैठदीप भन्ने राज्यमा वैठदीपक भन्ने महाराजले राज्य गर्नुहुन्थ्यो। उहाँहरूका 2 राजकुमारहरू सँगै एउटै विद्यालयमा विद्याहरू आरम्भ गरे र पछि उहाँहरूका पिता महाराजको स्वर्गारोहणपछि राजकुमारहरू सोसो राज्यमा अल्लकप्प र वैठदीप भन्ने राज्यमा राजा भई बक्से। राजा छँदाखेरि पनि यिनीहरूको मित्रता यथावत नै रहिरह्यो। जसरी बाल्यकालमा स्टुडेन्ट लाइफमा यिनीहरू एक आपसमा जसरी एक अर्काप्रति स्नेह गर्थे, मित्रता थियो, राजा हुँदाखेरि पनि त्यस्तै भयो र समय समयमा भेटघाट गर्ने, कुराकानी गर्ने हुँदाहुँदै यी 2 महाराजहरूको बीचमा यस्तो कुराकानी पनि चल्थ्यो। मानिसहरू जन्मन्छन्, बुढाबुढी हुन्छन् अनि मर्छन्। परलोक जानेले आफ्नो साथमा केही लैजाँदैनन्, आफ्नो शरीर समेत पनि यहीँ छाडेर जान्छन्। हामी 2 पनि गृहस्थ भएर बसेर हुँदैन, त्यसर्थ प्रवजित हौँ भनेर यी 2 महाराजहरूको मनमा यस प्रकारको चिन्तन मनन साथै संवेग उत्पन्न हुन्छ र आफ्ना राजकुमारहरूलाई
राज्यभार सुम्पिएर दुवै महाराजहरू ऋषिवेश धारण गरी हिमालय प्रदेशमा गएर तपोचारण गर्छन् सद्धर्म प्रेमी उपासक उपासिकाहरू। कालान्तरमा गएर के हुन्छ त भन्दाखेरि वैठद्वीपका महाराज वैठद्वीप तपस्वीको स्वर्गरोहण हुन्छ र उनी देवलोकमा उत्पन्न हुन्छन् र अनि आफ्ना विगतका जीवनहरूलाई सम्झिँदाखेरि आफ्नो अल्लकप्प ऋषिले पनि तपोचारण गर्दै गर्दाखेरि त्यो ठाउँमा म दर्शनार्थ गर्न जान्छु भनेर त्यहाँ आउनुहुन्छ। त्यहाँ आइसके पश्चात उहाँसँग कुशल वार्ता गर्नुहुन्छ अनि हजुर को हो के हो भन्ने क्रममा म हजुरकै सब्रह्मचारी हुँ, अहिले म देवलोकमा उत्पन्न भएको छु, हजुरलाई कुनै प्रकारको यहाँ तपोचारणमा कुनै बाधा कुनै अडचन कुनै डिस्टर्बहरू छ भने भन्नुहोस्। बाँकी त सबै ठिकै थियो, तर यी हात्तीहरूले मलाई धेरै नै डिस्टर्ब गरिरहेका छन्, अलिकति हात्तीहरूबाट चाहिँ अलिकति असुविधा भइरहेको छ भनौँ। ठिक छ भनेर अनि ती आफ्ना मित्रबाट भएका देवपुत्रले अथिकन्थ वीणा र अथिकन्थ मन्त्र सिकाइदिएर जानुहुन्छ। यो भयो अल्लकप्प र वैठद्वीप महाराजहरूबाट ऋषिहरू भएर एकजना देवपुत्रले अल्लकप्प ऋषिलाई सिकाइदिनु भएको हस्तिकन्त मन्त्र विद्या। यता हाम्रो भगवान शास्त्रको समकालीनमा कौसम्बीमा पुरन्तप्प भन्ने महाराजले राज्य गर्नुहुन्थ्यो, महाराजले राज्य गर्नुहुन्थ्यो। एक दिन महाराज र रानीहरू राजप्रसादको प्राङ्गणमा माथि कौशीमा घाम तापिरहनु भएको त्यो समयमा एउटा हस्तिलिङ्ग भन्ने पन्छी महारानीले रातो सल ओढेर बसेको त्यो कुरालाई मासुको पिस जस्तो सम्झेर आकाशबाट वायुवेगमा आएर महारानीलाई पन्जाले समाएर लिएर जान्छ। जहाँ उसले प्राणीहरूलाई खान्थ्यो ठुलो मण्डप जस्तो भएको ठुलो वृक्षमा, त्यो वृक्षमा लगेर रानीलाई राखेर आफू आएको बाटोतर्फ फेरि उसले हेर्छ। हेर्ने क्रममा यता महारानीले अब मैले चाहिँ आफ्नो पण्डित्याइ देखाउनुपर्छ भनेर थप्पडी बजाएर चाहिँ चिच्चाउँदाखेरि त्यो पन्छी डरले भयभीत भई त्यहाँबाट महारानीलाई छाडेर भाग्छ र महारानीबाट त्यहाँ राजकुमारको जन्म हुन्छ। सूर्योदय पनि हुनु र राजकुमारको पनि जन्म हुनु, यो दुईटा घटना सँगै भएको हुँदाखेरि महारानीले राजकुमारको नाम उदयन कुमार भनेर राख्नुहुन्छ। हुन त महारानी आफ्नो त्यो राष्ट्र छाडेर धेरै टाढा आउनुभयो, कसरी कुन बाटो आयो कसरी जानुपर्ने हो केही पनि थाहा छैन, जङ्गलमा हुनुहुन्छ। यता हाम्रा अल्लकप्प नाम गरेका ऋषि पनि त्यो मौसममा फलाहारहरू कन्दमूलहरू नखाइकन पन्छीले खसालेका ती हाडहड्डीहरूलाई बटुलेर त्यसैलाई कुटपिट गरेर सुप बनाएर खाने गर्नुहुन्थ्यो। त्यो हाडहड्डीहरू बटुल्न लिन आउँदाखेरि वृक्षमाथि बालकको रोदन गरेको आवाज सुन्दाखेरि माथि चढेर त्यो बालकलाई ल्याउनुहुन्छ, रानीलाई पनि ओह्राल्नुहुन्छ र पछि हुँदाहुँदै महारानी र ऋषि पनि उनी कृषि हुन्छन् भनौँ। यसरी नै उहाँहरू त्यो जङ्गलमा तीनजना बसोबास गर्ने क्रममा यी अल्लकप्प ऋषिले नक्षत्र विद्या पनि जान्नुहुन्थ्यो र एक दिन नक्षत्र हेर्ने क्रममा कौसम्बीका महाराजको देहावासन भयो, यानि स्वर्गरोहण भइबक्स्यो भन्ने कुरा महारानीलाई सुनाउँदाखेरि महारानी त्यहाँ रुनुहुन्छ
रुँदाखेरि किन भन्दाखेरि महारानीले बल्ल त्यो सबै कुराहरू भनी बताउनुहुन्छ। मेरो छोरा अब राजा हुनु पाउँथ्यो, अहिले जङ्गलमा छ, म उहाँको अर्धाङ्गिनी अग्रमहिषी हुँ भनेर सबै कुरा वृत्तान्त सुनाउनुहुन्छ। सुनाउँदाखेरि चिन्ता नगर, म तिम्रो छोरालाई राजा बनाउने छु भनेर उहाँले जुन आफ्नो मित्रले सिकाइदिनु भएको त्यो अस्थिकन्त मन्त्र चाहिँ उदयन राजकुमारलाई सिकाइदिनुहुन्छ र सबै कुराहरू भनेर उदयन राजकुमारलाई कौसम्बी पठाइदिनुहुन्छ। हजारौँ हात्तीका साथ कौसम्बी जानुहुन्छ, गएर सबै वृत्तान्त सुनाउनुहुन्छ। मन्त्रीगणहरूले आमत्यहरूले सबैले स्वीकार्छन् र उदयन महाराज कौसम्बीका महाराज राज्याभिषेक गरेर महाराज भई बक्सिन्छ। यो भयो उदयन महाराजको सार संक्षिप्त। उदयन महाराजको राज्यमा फेरि यहाँ घोषकको कहानी पनि ल्याउनु पर्ने हुन्छ। यो कहानी धेरै लामो छ। घोषकको उपदेश सद्धर्म प्रेमीहरूले सबैले सवर्ण गरिसक्नु भएको छ। त घोषकलाई 7 पटकसम्म मार्ने षड्यन्त्र गरियो। घोषकको त्यो पूर्व जीवनीदेखि लिएर उनले प्रत्येक बुद्धलाई सेवा गरेको त्यो पुण्यको फल र आफ्नो बाबुलाई, आफ्नो छोरालाई वृक्ष मुनि छाडेर हिँडेको त्यो विपाकहरू सबै सहनु परेको हुँदाखेरि अहिले घोषकको जीवनमा नगर शोभनीको गर्भमा गएर जन्मिन्छन्। छोरा हो भन्ने बित्तिकै उनले फालै खान्छन्। एवं प्रकारले उनी 7 पटकसम्म फालै खाएर पनि घोषक अन्तिममा कौसम्बीको सेठी उनी हुन सफल हुन्छन् भनौँ, उनी हुन्छन् उनको पुण्यले। त घोषकसँग एक अदिठ पुब्ब सहाय भन्छ पालीमा, कहिले पनि नदेखेका यी दुई मित्रहरू थिए। ती को हुन् त भन्दाखेरि चेतीय राज्यको भद्रवती नगरमा भद्रवदीय भन्ने सेठ हुनुहुन्थ्यो। चेतीय नगरको भद्रवदीय नगरमा, भद्रवती नगरमा भद्रवदीय भन्ने सेठ हुनुहुन्थ्यो। उहाँ सेठ र हाम्रो कौसम्बीका घोषक सेठ चाहिँ व्यापारीहरू आउने जाने क्रममा यताका व्यापारीहरूले उताको कुरा सुनाउने, उताका व्यापारीहरूले यताको कुरा सुनाउँदाखेरि उनीहरू एक आपसमा एकदम मन छुने भएको हुँदाखेरि पत्रचारहरू पनि गरेर एक आपसमा मित्र भएका। यी भद्रवदीय सेठका छोरी चाहिँ को त भन्दाखेरि श्यामावती। आजको यो अपमादो अमतङ पदङ भन्ने यो धर्मोपदेश हो, यो चाहिँ श्यामावती मुख्य हो नि त है। त श्यामावती कसकी छोरी रहेछन् भन्दाखेरि भद्रवदीय सेठकी छोरी। त्यो चेतीय नगरको भद्रवती नगरमा अहिवात रोग भन्ने प्लेग रोग लागेको कारणले उनीहरूले आफ्नो जीवजान बचाउनको निम्ति आफ्नो नगरै छाडेर कहाँ जाने त भन्दाखेरि हाम्रो बुबा भनौँ अथवा मित्रसँग जाने भनेर उनीहरू कौसम्बीतर्फ प्रस्थान गरेका 3 जना। यसरी आउँछन्। आएर अनि के हुन्छ त भन्दाखेरि आउने क्रममा कौसम्बी आइपुगे। आएकै दिनमा श्यामावती कुमारीको श्यामाको बुबाको मृत्यु हुन्छ, पिताजीको। दोस्रो दिनमा आमाको मृत्यु हुन्छ। श्यामालाई कति गाह्रो भयो। तेस्रो दिनमा फेरि भोजन माग्न जाँदाखेरि 1 भाग मात्रै माग्दाखेरि त्यो मित्र कुटुम्बीले हैन छोरी, तिमी पहिलो दिन आउँदाखेरि 3 भाग मागेकी थियौ, दोस्रो दिनमा 2 भाग, आज तेस्रो दिनमा 1 भाग। कारण के हो भन्दाखेरि उनले भद्रवती नगरमा भएको त्यो प्लेग रोगदेखि लिएर नगर छाडेर आएको र सबै वृत्तान्त कुरा सुनाउँदाखेरि ओहो मेरै साउजीकै मित्रको सेठकै मित्रको छोरी रहेछौ, आजदेखि तिमी मेरी छोरी भनेर उनले राख्छन्। अनि त्यो दानशालामा यता घोषकले त्यो 7 पटकसम्म फालै खाँदाखेरि पछि सेठ हुँदाखेरि जुन सम्वेग जागेर उनले म बेहोसी भएर बस्न योग्य छैन,
सात पटक मलाई यसरी षड्यन्त्र गरेर मार्न प्रयास गरे भने मैले अतीतमा केही राम्रो सत्कर्म पुण्यकर्म गरेको हुनुपर्छ, त्यो पुण्यले मलाई बचाएको हो, त अब फेरि पनि मैले दानादि कुशल पुण्य गर्नुपर्छ भनेर दिनको 1000 का सर्पण 1000 सुनका मुद्राहरूको दान डेली दैनिक गर्दथे। त त्यो दानशालामा दान लिन आउने याचकहरूको खूब हो हल्ला हुन्थ्यो, खूब शोर मच्चिन्थ्यो। त सेठ घोषक सेठ त्यो याचकहरूले त्यो मागेको त्यो हो हल्ला सुनेर बडा आनन्दित हुन्थे। 2-3 दिनदेखि त्यो हो हल्ला थिएन। किन भन्दाखेरि श्यामा आएर त्यसलाई म्यानेजमेन्ट भनौँ राम्ररी व्यवस्था गरेको हुँदाखेरि एउटा लाइनबाट आउने अर्को लाइनबाट लिने, कर्मैसँग आउने अनि कर्मैसँग जाने हुँदाखेरि त्यहाँ हो हल्ला कम हुँदाखेरि यी मित्र कुटुम्बिक सेठको सेवा गर्न जाँदाखेरि सेठले सोध्छन्, होइन हिजो आज दानशालामा दान कार्य बन्द छ कि आवाज केही आउँदैन भन्दा, होइन अहिले व्यवस्थित रूपले दान गरिएको हुँदाखेरि पहिला किन नगरेको त भन्दा पहिला त्यो आइडिया त्यो बुद्धि थिएन। अनि अहिले चाहिँ कसरी भयो त भन्दा मेरो छोरीले त्यो सल्लाह सुझाव दिएको कारणले। होइन तिम्रो पनि छोरी छिन् भन्ने कुरा त मैले आजसम्म सुनेको थिइनँ भन्दा फेरि सबै कुरा वृत्तान्त सुनाउन पर्ने भयो घोषक सेठलाई। घोषक सेठलाई त्यो सम्पूर्ण वृत्तान्त सुनाउँदाखेरि मेरी मितकी छोरी त मेरै छोरी हो ल्याउनु भनेर आदेश दिन्छन्। अब सेठको आदेश ल्याउनु पर्यो। अनि श्यामालाई निधरमा वा शिरमा चुम्बन गरेर छोरी चिन्ता नगर भनेर उनका उमेरका 500 जना युवतीहरू परिचारिकाको रूपमा राखेर सेठीले घोषक सेठले श्यामावतीलाई आफ्नो छोरीको स्थानमा राखे। त कौसम्बी नगरमा स्नान गर्ने उत्सव हुन्थ्यो सधर्म प्रेमीहरू हो। त्यो उत्सवमा हरेक नारीहरू चाहिँ गङ्गा नदीमा गएर स्नान गर्ने। त्यो दिन श्यामा पनि आफ्ना 500 परिचारिकाहरूका साथ राजदरबारको प्राङ्गण हुँदै जाँदाखेरि सिंहपञ्जर भन्ने झालबाट उदयन महाराजले हेरिरहनु हुँदाखेरि श्यामावती लगायत तिनका 500 परिचारिकाहरूलाई देख्नुहुन्छ र सोध्ने गर्दाखेरि घोषककी छोरी हुन् भन्ने कुरा बुझेपछि घोषक सेठलाई छोरी चाहिँ रानी बनाउनको निम्ति उहाँले माग गर्नुहुन्छ। त यसरी श्यामावती महारानी कौसम्बी उदयन महाराजको पहिलो अग्रमहेशी हुन पुग्छिन् र उनलाई एक अलग्गै महल बनाएर राखिन्छ। यो भयो श्यामावतीको टपिक्सलाई यतिमै राखौँ। त्यसपछि यता फेरि उज्जैन भन्ने देशमा चण्ड प्रद्योत भन्ने महाराजले राज्य गर्नुहुन्छ। चण्ड प्रद्योत उहाँको फेरि वासुला दत्त भन्ने राजकुमारी छिन्। यी उज्जैनका महाराज चण्ड प्रद्योत अति अभिमानी खालके राजा हुनुहुन्थ्यो। म जतिको सम्पन्न राजा को छ भनेर आफ्ना आमत्यहरू आफ्ना नगरवासीहरूसँग धाक लाउने गर्नुहुन्थ्यो। त्यसो भन्दाखेरि उनका आमत्यहरूले सेनाहरूले कौसम्बीका उदयन महाराज जति तपाईँ सम्पन्न हुनुहुन्न, किन भन्दा उहाँमा यस्तो प्रकारको मन्त्र छ भन्दाखेरि उहाँले विभिन्न षड्यन्त्रहरू गरेर चाहिँ त्यो मन्त्र चाहिँ म पनि हासिल गर्छु भनेर एउटा काठको सेतो हात्ती बनाउन लगाएर महाराजलाई कौसम्बीका उदयन महाराजलाई छक्क्याएर छलेर आफ्नो पन्जामा आफ्नो हातमा पार्छन् र अनि त्यो मन्त्र सिकाउनको निम्ति अनुरोध गर्नुहुन्छ। उदयन महाराजले पनि मन्त्र सिक्ने हो भने हजुरले मलाई दण्डवत पर्छ, यानी नमस्कार गर्नुपर्छ, ढोक वन्दना गर्नुपर्छ, अनि मात्र म हजुरलाई मन्त्र सिकाउन सक्छु भन्दा अलिकति अभिमान धेरै भएको हुँदाखेरि म ढोक्न सक्दिनँ, म ढोक्दिनँ, म तिमीलाई मारिदिन्छु मन्त्र सिकाउनु भने यसो उसो भनेर डर देखाउँदा पनि
उदयन महाराजले मारे पनि तपाईँले मेरो शरीरलाई मार्नुहुन्छ, मेरो मनलाई मार्न सक्नुहुन्न। मलाई जबसम्म ढोग्नुहुन्न म तबसम्म मन्त्र सिकाउन सक्दिनँ भन्दाखेरि उज्जैनका महाराज चण्ड प्रद्योतले एक लङ्गडी छिन्, ती लङ्गडीलाई तिमीले सिकाउन सक्छौ? चाहे लङ्गडी होस् चाहे लङ्गडो होस् जेसुकै होस्, मलाई ढोग्ने जो कोहीलाई पनि म सिकाइदिन्छु भन्दाखेरि ल ठिक छ त भनेर अनि आफ्नो छोरी, अब अरू फेरि कसलाई भन्ने, छोरीलाई सिकाउन लाउँछु र अनि छोरीबाट फेरि म सिक्छु। किन भन्दाखेरि फेरि अब छोरीलाई लङ्गडी नभन्ने भने फेरि उदयन महाराजलाई ज्वाइँ भन्नुपर्ने हो कि भन्ने पनि डर थियो चण्ड प्रद्योत महाराजलाई, त्यही भएर लङ्गडी भनेका। अनि यता फेरि छोरीसँग गएर, छोरी शङ्ख कुष्ठ रोगी भएको व्यक्तिसँग यस्तो यस्तो मन्त्र छ, तिमी यसरी पर्दाभित्र बसेर उहाँलाई वन्दना गर र त्यो मन्त्र सिक भन्दा अब पिता महाराजको कुरा हस् भनेर स्वीकारिन्। अनि यसरी पर्दा बीचमा पर्दा राखेर मन्त्र सिक्ने क्रममा त्यो मन्त्र चाहिँ वासुलदत्त राजकुमारीले स्पष्टसँग उच्चारण गर्न नसक्दाखेरि वाक्क दिक्क भएर कस्ती लङ्गडी हो, कस्तो ओठ बाक्लो भएको लङ्गडी हो, यति मन्त्र पनि उच्चारण गर्न नसक्ने भनेर यता उदयन महाराजले भन्दाखेरि राजकुमारी हो, उनलाई पनि अलिकति झाँक छुट्यो नि, ए मलाई लङ्गडी भन्ने भनेर अघि बुबाले भन्नुभएको थियो पिता महाराजले, एक केसँग शङ्ख कुष्ठ रोगीसँग भन्दाखेरि ए शङ्ख कुष्ठ रोगी मलाई लङ्गडी भन्छस् भन्दै निस्किँदा त एक आपसमा देखादेख भनौँ हेराहेर हुँदाखेरि उनीहरूमा पनि त्यो स्नेह उत्पन्न हुन्छ र अनि खुब मन्त्र उच्चारण हुन्छ भनौँ। अनि मन्त्र उच्चारण गर्दा गर्दै एक दिन चण्ड प्रद्योत महाराज उद्यान क्रीडा गर्न गएको त्यो मौका छोपेर यता यिनी दुईजनाले त्यही मौकामा चाहिँ भाग्छन् भनौँ। उज्जैन देशलाई छाडेर राजकुमारी उदयन महाराजसँग कौसम्बी भाग्न सफल हुन्छन्। कौसम्बी नगरमा ल्याएर राजदरबारमा ल्याएर वासुल दत्तलाई राजकुमारीलाई दोस्रो अग्र महेशीको पद दिइबक्सन्छ। यो भयो वासुल दत्त उज्जैनकी एकदमै सार संक्षिप्त, नभन्दा पनि मजा नआउने, भनौँ भने पनि धेरै लामो हुने। हजुरहरूलाई धेरै इच्छा छ भने धम्मपद अट्ठकथामा पढ्न सक्नुहुन्छ विस्तृत रूपमा। अनि भगवान शास्ता फेरि एक दिन कुरु देशमा रहेको कम्मसदम्म भन्ने निगममा यसरी चरिका गर्ने क्रममा कुरु देशको कम्मसदम्म भन्ने निगममा मागन्धीयको परिवार थिए। मागन्धीय ब्राह्मणी र उनकी छोरी मागन्धीय अति रूपवती। ती मागन्धीय ब्राह्मणकी छोरी मागन्धीय कुमारीलाई विभिन्न राजकुमारहरू सेठीहरू धेरैले मग्नी गर्न आएर पनि उनको छोरीको रूप सौन्दर्य देखेर उनका पिताले तिमीहरू योग्य छैनौ भनेर कसैलाई पनि नदिकन योग्य वरको तलासमा खोजमा निरन्तर थिए। भगवान शास्ता कम्मसधम्म भन्ने त्यो निगममा चारिकार्थ जानु हुँदाखेरि जब भगवान शास्तालाई यी मागन्धीय ब्राह्मणले देख्छन्, भगवान शास्ताको त्यो रूपकाय, भगवान शास्ताको त्यो 32 लक्षण 80 क्षुद्रानुक्षुद्र व्यञ्जनहरू देखेपछि बल्ल ज्वाइँ भेटे, ब्राह्मण खुश। त हे श्रमण, हजुर नै बस्दै गर्नुहोस्, हजुरको निम्ति म एक पात परिचारिका लिएर आउँछु, मेरी छोरी चाहिँ हजुरलाई दिन्छु हजुरको सेवाको निम्ति, सेवा गर्नको निम्ति। भगवान शास्ता एक रुख वृक्ष मुनि गएर बस्नुहुन्छ।
यता ब्राह्मण घर गएर ब्राह्मणीलाई ल है आज चाहिँ ज्वाइँ भेटियो, फेला परियो, छोरीलाई सजधज पार्नु, सिँगार्नु, सजाउनु, आज कन्यादान गर्ने हो भन्दा अब ब्राह्मणीले पनि आफ्नी छोरीलाई दुलैको रूपमा सजाइन्। र अनि आउने क्रममा ब्राह्मणीले भगवान शास्ताको पदचिह्न देख्छिन् र यही पुरुष त होइन भनेर सोद्धाखेरि हो। किन, के भयो? यस प्रकारको पदचिह्न भएको पुरुषहरू भनेको उही त रागी, उही त दोषी, उही त मोही, यिनीहरू पञ्चकाम गुणबाट लिप्त भएर बस्दैनन्, निर्लिप्त भइसके, यहाँहरूले विवाह गर्दैनन् भन्दा ब्राह्मणले आफ्नो अर्धाङ्गिनीलाई चुप गरेर धेरै जान्ने नहौ भनेर उहाँको वचनलाई सुन्नुहुन्न र भगवान समक्ष आफ्नो छोरी चाहिँ दिन, भगवान मैले आफ्नो कन्यादान गर्न लिएर आएँ भन्दा भगवानले पनि भन्नु भएन, पनि नभनिकन आफ्नो जीवनी भगवान शास्ताले थोरै भन्नुहुन्छ। म राजदरबारमा छँदाखेरि बुबाले 3टा दरबार र 13 वर्षसम्म राज्य सुख, त्यसपछि 6 वर्षसम्म दुष्कर्चार्य र बुद्धत्व ज्ञान प्राप्त पश्चात मारका 3 जना छोरीहरू आएर विभिन्न स्त्री लीलाहरू देखाउँदा त म आसक्त भइन भने अब यो मलमूत्रले भरिएको यो शरीरलाई म पाउले पनि खुट्टाले पनि छुन चाहन्न भनेर भगवान शास्ताले 32 कोठस भन अथवा अशुभानु सती संज्ञालाई लिएर शरीरको आदि नवलाई लिएर उपदेश गर्दाखेरि मागन्धीय ब्राह्मण ब्राह्मणीहरू दुवै अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन् र उनीहरू भगवान शास्ताको शासनमा भिक्षु भिक्षुनी भएर सम्पूर्ण क्लेश अन्त गरेर अन्ततः अरहन्त हुन्छन्। सोही उपदेश रूपाभिमान भएकी मागन्धीयको मनमा चाहिँ अति नै एउटा वज्रपात जस्तो भएर पख श्रमण मलाई अनुकूल परेको मौका पारी मैले इख फेर्नेछु भनेर उनले त्यहाँ इख राख्छिन्। नभन्दै उनका मामा मागन्धीयले यी मागन्धीय कुमारीलाई उदयन महाराज समक्ष लिएर जान्छन्। उदयन महाराजले मागन्धीयको त्यो रूपकाय देखेर मख परेर मागन्धीय कुमारीलाई तेस्रो अग्र महेशीको रूपमा यसरी कौसम्बी राज दरबारमा राख्छन्। त उदयन महाराजका 3टी अग्र महेशी, एकमा श्यामावती, दोस्रोमा वासुल दत्त र तेस्रोमा मागन्धीय। त सधर्म प्रेमी उपासक उपासिकाहरू भगवान शास्ता पनि कौसम्बीमा 3टा विहार भन्ने कुरा सबैलाई विदित छ। घोषक सेठले बनाउनु भएको घोषिताराम, पावारिका सेठले बनाउनु भएको पावारिकाराम, कुकुट्ट सेठले बनाउनु भएको कुकुट्टाराम, 3टा विहार मध्ये घोषित सेठले बनाएका घोषिताराम विहारमा भगवान शास्तालाई घोषक सेठले निमन्त्रणा गर्दाखेरि भगवान शास्ता कौसम्बी नगर पाल्नुहुन्छ। कौसम्बीको त्यो यात्रामा भगवान शास्ता कौसम्बी नगर पाल्नुभयो अरे भन्ने कुरा श्यामावतीले सुन्छिन्। मागन्धीयले सुन्दाखेरि मागन्धीयले यही हो अब इख फेर्ने समय भनेर जडियाहरूलाई बोलाएर पैसा दिएर भगवान शास्तालाई गाली गर्ने अपशब्दहरू बोल्ने गरेर यसरी अनादर दुःख दिने प्रयास गरिन्। भगवान शास्ताले त ती सबैलाई सहनुभयो र पनि भाइ आनन्दले सहन सकेनन् र भगवान शास्तालाई त्यहाँनिर भो भगवान शास्ता हामी यहाँ भिक्षा नगरौँ, यहाँ चारिका नगरौँ, यहाँ विहार नलियौँ, हामी अन्तै जाउँ भनेर भगवान शास्तालाई विनम्र अनुरोध गरेका थिए। मागन्धीयको कर्तुतले गर्दाखेरि आनन्द जहाँ उत्पन्न भएको समस्या हो त्यो त्यही नै समाधान गरेर जान योग्य छ।
भनेर भगवान् शास्ताले त्यहाँ भाइ आनन्दलाई एउटा उपदेश पनि गरिदिनुहुन्छ। अहङ नागावो सङ्गो मेचा पातो पतितङ सरङ अति वक्कङ तिति खस्सङ दुस्सिल्लोही बहुजनो भनेर। त त्यो त्यहाँ 7 दिन भित्रै त्यो पनि कोलाहाल, त्यो लान्छनाहरू शान्त हुन्छ। त मागन्धियाको मनमा शीतल त भएको थिएन, मौका हेरिरहेकी थिइन्। त्यसमा फेरि अब फेरि के प्रसङ्ग अलिकति जोड्नुपर्छ त भन्नुहुन्छ भने सधर्म प्रेमीहरू उपदेश धेरै लामो छ। त फेरि खुज्जुतरा उपासिकालाई पनि ल्याउनु पर्ने हुन्छ है। धर्मकथितमा एतत् अग्र त्रिपिटक बुद्ध वचनहरूलाई मुखाग्र गर्न सक्ने अति नै बुद्धिमती ज्ञानवती खुज्जुतरा उपासिका। खुज्जुतरा उपासिका भनेकी यी घोषक सेठको घरमा काम गर्ने कालीदासी हुन्, तर घोषक सेठले आमाको स्थानमा राखेका थिए। र यही काली उपासिकाको कोखबाट जन्मेकी खुज्जुतरा, यिनले फेरि कहाँ जब गर्थिन् त भन्दाखेरि श्यामावतीकी निजी सेविका पनि विभिन्न टाइपका हुन्छन्, तहका हुन्छन्। त्यसमध्येमा पनि राज प्राङ्गणमा, राजमहलमा रानीको सेवा गर्ने भनेको त ठुलो स्ट्यान्डर्डकै सेविका भन्नुपर्छ, सानोतिनो त होइन। राजघराना रानीहरूलाई सेवा गर्न पाउनु, रानीहरूको समीपमा बस्नु, रानीहरू पनि ती सेविकाहरूबाट सन्तुष्ट हुन सक्नु, यो पनि पुण्य नै चाहिन्छ। त जे होस्, श्यामावती महारानीलाई सधैँ 8 रुपियाँको फुल ल्याइदिनु पर्ने, तर यिनले 4 रुपियाँ मात्रै ल्याइदिन्थिन्। त कौसम्बीमा सुमन मालाकारले पनि भगवान् शास्ता प्रमुख भिक्षु सङ्घलाई भोजनको निम्ति निमन्त्रणा गर्नुभएको थियो। यी खुज्जुतरा पनि फुल किन्नको निम्ति सुमन मालाकारका घर गएकिन्। सुमन मालाकारले, हे अम्मे, आज हाम्रो घरमा भगवान् बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोजन दान छ, तिमीले पनि यसो हात बटाउन, तिमीलाई पनि पुण्य हुन्छ, मलाई पनि हल्का हुन्छ, अनि त्यसपछि फुल लिएर जाउन हुँदैन भन्दा हस् भनेर उनी पनि त्यहाँ भगवान् शास्ता प्रमुख भिक्षु सङ्घको वेया वच्चामा श्रमदान गर्छिन्। र भोजन पश्चात एक छौमा बसेर भगवान् शास्ताले उपदेश गर्नुभएको, भगवान् शास्ताको मुखा र बिन्दुबाट उपदेश सुन्न पाउने नारीहरू पनि सौभाग्यवान नै हुन्। र त्यो उपदेशमा खुज्जुतराले पहिलो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छिन्। र त्यो दिन 4 रुपियाँको मात्रै नभइकन 8 काशर्पणको फुल लिएर जान्छिन्। जब श्यामावतीले त्यो फुल देखेपछि, हे अम्मे, आज मालाकार अति प्रसन्न भए जस्तो छ नि भन्दा, होइन महारानी, आज मैले 8 रुपियाँको फुल चाहिँ 8 काशर्पणको फुल चाहिँ किनेर ल्याएकी हुँ भन्दा, किन नि, आज मैले भगवान् शास्ताको मुखा र बिन्दुबाट जुन उपदेश सुने, अब मैले यसरी छल्न, ठग्न, लुकाउन सक्दिनँ। हिजोसम्म मैले छल्थे, ठग्थे, 50% मैले गोजीमा राख्थेँ, तर अब म त्यस्तो गर्न सक्दिनँ भन्दा त्यो उपदेश हामीलाई पनि सुनाउन भनेपछि यो फेरि यता खुज्जुतराको विषयतिर अब नजाउँ। त खुज्जुतरा उपासिकाले त्यहाँ उपदेश गरिदिनुहुन्छ। रानीवास श्यामावती, अग्रमहेशी श्यामावती लगायत श्यामावतीका रानीवास 500 नारीहरूलाई भगवान् शास्ताले उपदेश गरेको थियो। अक्षर रस उपदेश गरिदिँदाखेरि 501 जना नारीहरूले मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन्। त यो धम्मम पश्यति सोमम पश्यति, जुन व्यक्तिले धर्म देख्छ त्यो व्यक्तिले म भगवान् शास्तालाई देख्छ भने जस्तै भगवान् शास्तालाई नदेखिकन आर्य भएका यी रानीवासका रानीहरू लगायत श्यामावतीलाई भगवान् शास्ताको दर्शन गर्ने इच्छा हुँदाखेरि आफ्नो राजदरबारको दिवारहरूलाई
वालहरूलाई पालै पार पारेर भगवान् शास्ता कौसम्बी नगरमा प्रवेश गर्नु हुँदाखेरि भगवान् शास्ताको दर्शन गर्ने। यता मागन्धीले मौका ताकिरहेकी थिइन्, मैले के न्यु पाऊँ, कसरी चाहिँ गराउँ भन्ने क्रममा एक दिन श्यामावतीको खोपीमा त्यो महलमा जान्छन् र त्यो पाल देखेपछि यो पाल के हो भन्दाखेरि श्यामावतीले त राम्रै मनसायले दिदी बहिनी भएको हुँदाखेरि बहिनी यस्तो हो भगवान् शास्ताको दर्शनार्थ भन्दा अब आफ्नो शत्रुलाई कसैले सम्मान गर्यो, आफ्नो शत्रुलाई कसैले चाहिँ जय जयकार गर्यो भने चित्त बुझ्दैन, त्यो स्वाभाविक हो। हामीलाई मन नपर्ने व्यक्तिको कसैले प्रशंसा गर्यो भने हामीलाई रुचि लाग्दैन, त्यो व्यक्तिसँग पनि हामी रिसाउन सुरु गर्छौँ। यो स्वभाव नै हो। यो क्रोध उत्पन्न हुने कारणहरू मध्येमा यो पनि एक कारण हो। मेरो बैरीलाई उसले उपकार गरी, मेरो बैरीको उसले प्रशंसा गरी, मेरो बैरीलाई उसले सपोर्ट गरी भनेपछि त्यो सपोर्ट गर्ने व्यक्ति पनि मेरो निम्ति बैरी नै हुन्छन्। त अनि यो कुरा उदयन महाराजलाई गएर चुक्ली लाउँछिन्। उदयन महाराज श्यामावतीको खोपीमा आएर सोध्ने गर्नुहुन्छ, महाराज भगवान् शास्ताको दर्शनार्थ भन्दा सिकर्मीहरू बोलाएर झालै राखिदिनुहुन्छ। मागन्धीलाई झन् असह्य हुन्छ, मनमा पीडा हुन्छ, पोल्छ। यसरी कहानी लामो हुन्छ। त बाँकी हजुरहरूले सबैलाई अवगत छँदैछ। त लास्टमै पुगौँ, अब दि एन्डमै जाउँ। त एक दिन मागन्धीले मौका पारेर आफ्नो मामालाई सबै कुराकानीहरू सिकाएर महाराजलाई उद्यान क्रीडाको निम्ति फकाएर लान्छन्। त यता श्यामावती लगायत उनका रानीवास 500 स्त्रीहरू सबै त्यो आफ्नो महलमा हुँदाखेरि लुगामा मट्टी तेलहरू भिजाउँदै सबै खाँबाउँदी बाँध्दै मट्टी तेलहरू छर्किँदै गर्दाखेरि निस्केर हेर्दा के गर्नुभएको मामा भन्दा महाराजले आदेश गर्नुभएको यो महललाई अलिक पक्को बनाउनु भनेर, तिमीहरू भित्र बस भनेर कुण्डी लगाइदिए भनौँ अथवा बाहिरबाट ताल्चा लगाइदिए र अनि मागन्धीय बस्ने दरबारमा आग लग्ने गरिदिए। आगो एकैछिन हुर्केर सबै भस्म भइदियो। यो राजदरबारमा रानीवासमा आग लग्ने भयो अरे भन्ने कुरा उदयन महाराजले सुनिबक्स्यो। तत्कालै आउँदा आउँदै आएर हेर्छु भन्दा सबै खरानी भएको छ। अक्सर दमकलहरू यस्तै हो, ढिलै हुन्छ, के गर्ने, सिद्धिएपछि नै आइपुगिन्छ। आज मात्रै होइन, परपूर्वकालबाट नै यस्तै भइरहेको छ। त अनि महाराजलाई चिन्ता हुन्छ, यो काम अवश्य पनि मागन्धीयको हो भन्ने मनबाट त भइ नै रहेको छ। र पनि अब प्रमाण नहुँदाखेरि एक दिन चाहिँ कुरा मिलाएर यसो भन्नु भनेर सबै आमत्यहरूलाई तालमेल मिलाएर एउटा सभा बैठक जस्तो बनाएर मागन्धीयलाई पनि त्यो सभामा उपस्थित बनाएको समयमा एक मन्त्रीले उठेर, महाराज हजुर पहिला धेरै दुखी हुनुहुन्थ्यो, यो श्यामावतीले हजुरलाई विभिन्न प्रकारले दुःख दिइरहेकी थिइन्, मार्ने षड्यन्त्र गरिरहेकी थिइन्। जे होस् तपाईँको कुनै कल्याण मित्रले तपाईँको ठुलो बैरी भएको, शत्रु भएको श्यामावतीलाई आग लग्नी गरेर जलाइदियो। त त्यो व्यक्तिलाई जान्नु उपहार दिन हुन्थ्यो भनेर एक मन्त्रीले यसरी चाहिँ कुरा घुमाएर गर्दाखेरि मागन्धीयले साँच्चै नै अब उपहार प्राप्त हुने भयो भनेर, महाराज त्यो काम गर्ने अरू कोही पनि होइन, म नै हुँ भन्दाखेरि महाराजले तिमी एक्लै त होइन होला, अरू पनि साथमा छन् होला भन्दाखेरि जति पनि त्यो कार्यमा संलग्न थिए ती सबैलाई उपहार दिन्छु भनेर सबैलाई एकत्रित बनाएर कुनै भूमिमा उनीहरूको शिर मात्र माथि राखेर बाँकी कुमकुमसँग सबै माटोमा गाडेर माथिबाट प्राल आगो लगाइदिएर अनि हामी हलो जोत्ने फालीले जस्तै सबै हलो
ज्योतियो रे पढ्न पनि जिरिङ्ग हुनेछ धर्मप्रेमी, राजाहरूको दण्ड पनि बडा डरलाग्दो हुन्छ है, मलाई पढ्न पनि भन्न पनि जिरिङ जिरिङ हुन्छ। जिउँदै काँधसम्म गाडेर कुमसम्म गाडिदिए, माथि टाउको मात्रै निकाले, अनि त्यहाँ माथि पराल चाहिँ छरेर आगो लगाइदिएर अनि पछि हामीले खेत जोत्छौँ नि, त्यसरी चाहिँ जोतिदिए। मागन्दियालाई चाहिँ बाँधेर उसको मासु काट्दै तार्दै उसैलाई खुवाउँदै गरेर यसरी मारे। यता भन्तेजीहरू, भिक्षुगणहरू, सङ्घहरू भिक्षामा, कौसम्बी नगरमा भिक्षामा जाने क्रममा यो होहल्ला सुने। श्यामावती प्रमुख 500 जना आगलग्नीमा परेर सबै मरे। उता मागन्दिय प्रमुख, उनका सेविकाहरू 500 र अझै उनका मामा आदि इत्यादि अब को त्यसमा संलग्न त्यति सबै पनि मरे अरे भन्ने कुरा सुनेपछि एक आपसमा कुरा गर्न थाले। उनीहरूको के गति भयो होला, को चाहिँ मरे को चाहिँ मरेनन् भनेर कुरा हुँदाखेरि भगवान् शास्ता त्यहाँ आएर, भिक्षु हो के कुरा गरेर बसेका छौ भन्दा भगवान् शास्ता यो भनेर मागन्दिय र श्यामावतीहरू मरेको कुरामा चाहिँ कुरा गरेको हो भन्दाखेरि भगवान् शास्ताले यो धर्मोपदेश चाहिँ त्यो प्रसङ्गमा उपदेश गर्नुभएको। अपमादो अमतं पदं पमादो मच्चुनो पदं अपमता न मियन्ति ये पमथा यथा मता। अपमादो, जुन व्यक्ति कुशल कार्यमा अप्रमादी हुन्छ, अप्रमादी भएर बस्छ भनी त्यो अमतं पदं, त्यसरी बस्नु भनेको अमृतको कारण हो, अमृतको पथ हो, निर्वाणको कारण हो, निर्वाणको पथ हो। पमादो, जुन व्यक्तिहरू दानादि गरिएका सत्कर्ममा, कुशल कर्ममा बेहोसी भएर बस्छ भने त्यसरी बस्नु भनेको मच्चुनो पदं, मृत्युको पथ हो, मृत्युको कारण हो। अपमत्ता न मियन्ति, अपमत्ता, अप्रमादी व्यक्तिहरू, होशियारी व्यक्तिहरू, जागरुक भएर बस्ने व्यक्तिहरू न मियन्ति, मरेको ठहर्दैनन्। ये जुन व्यक्तिहरू पमता, दानादि कुशल कार्यमा प्रमादी छन्, बेहोसी छन्, लापरवाही छन्, ती व्यक्तिहरू मथायता, मरेका व्यक्ति समान हुन् भनेर भगवान् शास्ताले राम्रो कुशल कार्यमा एकदमै होशियारी हुन्छ, जागरुक रहिरहन्छ। अप्रमादी हुनु भनेको निर्वाणको बाटो हो। राम्रो कुशल कार्यमा बेहोसी हुनु, प्रमादी हुनु भनेको मृत्युको पथ हो। अप्रमादी व्यक्तिहरू जाति आदिबाट मुक्त भएर संसार दुःख चक्रबाट रहित भएको हुनाले मरेको ठहर्दैनन्। जस्तै यो प्रसङ्ग भगवान् शास्ताले जब श्यामावतीहरूलाई दरबारमा थुनेर आगलग्नी गराइदिए, त्यो बेलामा श्यामावती लगायत 500 रानीवासका स्त्रीहरूले के गरे त भन्दाखेरि वेदना परिग्रह कर्मस्थानलाई लिएर सबैले ध्यान भावना आचरण गरे। वेदनालाई पन्छाउने अथवा वेदनालाई जित्ने ध्यान भावनालाई आचरण गरे। सबै दरबारमा आगलग्नी भयो, उनीहरू ध्यानमा छन्। हे सखीहरू, हे मेरी प्रिय बहिनीहरू, हामी यसरी आगलग्नी भएर कति जन्म मरेर आयौँ भन्ने कुरा गन्ती छैन। त अहिले हामी बुद्ध पादो 9औं खण्ड भगवान् शास्ता उत्पन्न भइबक्सेको 9 बारको मौकामा भगवान् शास्ताले हामीहरूलाई विधि सिकाउनु भएको छ, टेक्निक सिकाउनु भएको छ। जन्मेका प्राणी हरेक एक न एक दिन ढिलो चाँडो मर्नुपर्छ। कसरी मर्नुपर्छ भन्ने थाहा छैन। हाम्रो मृत्यु यस्तो प्रकारको रहेछ त अब यतिखेर हामीहरूले वेदना परिग्रह, वेदनालाई पन्छाउने, हटाउने, सहेर काम गर्ने समय आयो भनेर
उनीहरूले त्यहाँ ध्यान भावना आचरण गर्न सुरु गरे। आगो सल्क्यो, आगो लाग्यो, डरदा डरदै कसैले दोस्रो मार्ग ज्ञान फल ज्ञान, कसैले तेस्रो मार्ग ज्ञान फल ज्ञान प्राप्त गरे। हेर्नुस् त, अप्रमादी व्यक्तिहरू जाति आदिबाट मुक्त भएर संसार दुःख चक्रबाट रहित भएको हुनाले अब अनागामी भएको व्यक्ति भनेको सधर्म प्रेमी अब आउँदैन फेरि जन्म लिन, यहाँ सोझै ब्रह्मलोकमा उत्पन्न हुन्छ, ब्रह्मलोकमै अरहन्त भएर परम शान्ति सुखलाई साक्षात्कार गर्छ। यस मानेमा अपमादेन मियन्ति अपमत्तान मियन्ति, दानशील भावना विपस्सनामा होशियारी भएर माइन्डफुलनेस, हेडफुलनेस हैन, एकदमै भिजिलेन्ट जागरुक भएर बस्ने, एकदमै सजगतासँग बस्ने व्यक्तिहरू मरे तापनि मरेको ठहर्दैनन्। एपमदा जुन व्यक्तिहरू प्रमादी छन् भन्नुको तात्पर्य चाहिँ जुन प्रमादी बेहोसी व्यक्तिहरू चाहिँ जाति आदिबाट मुक्त भएका छैनन्, अब उनीहरू फेरि जन्मिन्छन्। अझ त्यो पुण्य कार्यमा बेहोसी हुने व्यक्तिहरूको जन्म त अब यी मागन्धीयको कुरा गर्ने हो भने एउटा आर्यलाई, एउटा मात्रै होइन, त्यत्र 501 जना आर्यहरूलाई चाहिँ आगलग्नी गरेको कर्मले सोझै गयो। अब 4 अपायमा पनि नर्कै गयो बिचारा। त्यही भएर त्यो जाति आदिबाट मुक्त भएको छैनन्, अनि यो संसार दुःख चक्रबाट पनि उनीहरू रहित भएका छैनन्, अझै कति घुम्छन्। नराम्रो त्यो अकुशल कर्मको विपाक फलहरू भोग्दै घुम्दाखेरि ती व्यक्तिहरू भनेको जिउँदै भए तापनि मरितुल्य नै हुन्। कस्तो भन्दाखेरि कुनै एउटा मुडो छ, त्यो मुडो कस्तो छ त भन्दाखेरि सडेको छ, गलेको छ, कतै पनि काम आउँदैन, युजलेस, कतै काम नआउने खालके भएको छ। बेहोसी भएर बस्ने प्रमादी व्यक्तिहरू भनेका पनि हेर्नुस् त, आफ्नो नगरमा, आफ्नो राजदरबारमा भगवान प्रमुख भिक्षुसँग आउँदाखेरि मनमा ईख चलिरहेको छ, द्वेष भावना चलिरहेको छ। दान पुण्य गर्नु, जमले हात गर्नु, अभिवादन गर्नु त कहाँ हो कहाँ, षड्यन्त्र चलिरहेको छ। नाना प्रकारका लान्छना अपशब्दहरू प्रयोग गरेको छ। भएन भनेर भगवान शास्तालाई सेवा गर्ने, दान गर्ने, भगवान शास्ताको गुणगान गर्ने व्यक्तिप्रति पनि आफूले दुर्भावना उत्पन्न गरेको छ भनेपछि त्यो व्यक्तिलाई कता चाहिँ प्रयोग गर्ने। त्यही भएर युजलेस लेक भनेको। त्यही भएर त्यस्तो व्यक्ति भनेको, बेहोसी व्यक्ति भनेको बाँचिरहे तापनि त्यो मरितुल्य नै हो, कुनै काम छैन। मलाई एकजना सामनेले भन्थ्यो काम छैन भनेर, त्यस्तो व्यक्तिको कुनै काम छैन। त्यही भएर अपमादो अमतं पदं पमादो मच्चुनो पदं अपमता न मियन्ति ये पमता यथा मता। यो उपदेश त अति नै बुद्ध वचन, अति नै सार गम्भीर, सारै सारले युक्त भएको उपदेश हो। हामी 200 शताब्दी भगवान शास्ता परिनिर्वाण भए पश्चात 200 शताब्दीमा चण्डशोकलाई धर्मशोक बनाउने श्लोक गाथा नै यो हो। 7 वर्षका निग्रोध सामनेरले चण्डशोक महाराजलाई महाराज भनेर उपदेश गर्नुभएको उपदेश यो हो। यो उपदेश सुन्ने बित्तिकै चण्डशोकले सम्पूर्ण शस्त्र अस्त्रहरू, हात हतियारहरूलाई सरेन्डर गरिदिएर
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर त्यसबाट श्री धर्मशोक भन्ने पदवी प्राप्त गर्नुभएको उहाँको जीवन परिवर्तन गर्ने गाथा यो। अशोक महाराजले 9 राष्ट्रमा धर्मदूतहरू प्रचारको निम्ति पठाउनुभयो। धर्म प्रचारका निम्ति 9 राष्ट्रमा भिक्षुहरूलाई धर्मदूतको रूपमा पठाउनुभयो। सोन र उत्तर भन्ने ब्रह्मदेशमा गएर अनरथ भन्ने महाराजसँग पहिलो भेटमा अनोरथ महाराजलाई उपदेश गरेर बुद्ध धर्म सङ्घमा प्रतिष्ठित बनाउने गाथा पनि यही हो भनेर हिस्टोरीले बताउँछ। हामी ती हिस्टोरीहरू पढ्दाखेरि सोन र उत्तर महास्तवीरहरूले पनि बर्माका महाराजलाई पनि अपमादो अमतं पदं पमादो मच्चुनो पदं अपमता न मियन्ति येपमता यथा मता महाराजा हे महाराज अपमादो कुशल पुण्यमा होस बनाइरहने होशियारी हुने अप्रमादी हुने भनेको अमतं पदं अमृतको पद हो। पमादो कुशल कार्यमा बेहोसी हुनु भनेको मच्चुनो पदं मृत्युको पद हो। अपमता न मियन्ति अप्रमादी व्यक्तिहरू मरेको ठहरिँदैनन्। यी जुन व्यक्तिहरू पमता प्रमादी हुन्छन् ती व्यक्तिहरू मतायता मरेको ठहरिन्छन्। त हाम्रो नेपालको इतिहासमा अझै को मरेका छैनन्? हाम्रो दिलो दिमागमा छापिएकाहरू को छन्? सम्झिनुहोस् एकपटक। नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाह, एवं प्रकारले हामी भारतको कुरा गर्दाखेरि महात्मा गान्धी व्यक्ति त मरेर गए नि, हैन? यो यसो म बाहिर हजुरहरूलाई बुझ्नको निम्ति आफ्नो आफ्नो राष्ट्रमा त्यस्ता व्यक्तिहरू छन् जसले उहाँहरू बितेको 100औं वर्ष भइसक्यो र पनि ती व्यक्तिहरूको गुण स्मरण अझै पनि गरिरहेका छन् भने कतिपय व्यक्ति जीवित भएर पनि कुनै गुणगान गाउन सकिँदैन। वाइ? वाट इज द रिजन? त्यो कारण के हो भन्दाखेरि कुशल कर्ममा, कुशल कार्यमा बेहोसी भएका, आफ्नो मात्रै दुनो सजाउने व्यक्ति, त्यस्ता व्यक्तिहरू मरे भने त धरतीको बोझै कम भयो भनेर प्रजाहरू खुसी हुन्छन्, जनताहरू खुसी हुन्छन्, नगरवासीहरू खुसी हुन्छन्, टोलवासीहरू रमाउँछन्। ठिक्कै भयो, पृथ्वीको बोझै कम भयो। त्यो व्यक्ति भएको र नभएको कुनै वास्ता छैन भनेपछि हामीहरूले पनि यस्तो रूपं जीरं न मचन्ति नाम गोत्तं न जीरति भन्ने पाली साहित्यमा आउने यी वाक्यहरू अति नै बुलन्दित छन् भनौँ, अति नै मेरो मन छुन्छ। यो तपाईँ हामीहरूको यो रूप भनेको कुरा एक दिन सडेर गलेर डढेर जान्छ। तर हामीहरूले एउटा यस्तो नाम राख्नुपर्छ, यस्तो एउटा गोत्र छाडेर जानुपर्छ। ए फलानो व्यक्तिले धरान नगरमा, फलानो व्यक्तिले नेपालमा, फलानो व्यक्तिले विश्वमा, आदि आदि। जस्तो भगवान शास्तालाई हेरौँ, 2600 वर्ष भइसक्यो। आज विश्वले भगवान शास्ताका दिदी शिक्षाहरूलाई लिएर भगवान शास्ताको त्यो गुण स्मरण गरेर अझै पनि उहाँको पूजा सत्कार सम्मान गरिरहेका छन्। यी बुद्ध मात्र होइन, भगवान शास्त्रले 28सम्म सम्बुद्धको विषयमा हामी बुद्ध वंश पढ्ने हो भने कल्पौं कल्प यस्ता कल्प अनगन्ती बितेर आएका ती सम्मा सम्बुद्ध, ती सम्मा सम्बुद्धहरूलाई सेवा गर्ने, परोपकार गर्ने शुद्ध मन भएका व्यक्तिहरू। यहाँसम्म कि अहिलेकै प्रसङ्ग लिने हो भने हामी खुज्जुतराको पनि खुब उदाहरण दिने गर्छौँ। सामान्य एउटा दासी कुलमा हो, एउटा स्टाफ जस्तै हो, कुनै राम्रो उच्च खानदानमा जन्मेकी होइनन् र पनि उनको त्यो क्रियाकलाप, उनको आचरण, उनको ज्ञान, उनको बुद्धि, उनको देन, उनको समाजसेवा, त्यो हेरेर उनीहरू अझै पनि अमर भइरहेका छन्।
एतं विशेषतो ज्ञात्वा अपमादं हि पण्डिता अपमाधे प्रमोदन्ति आर्यं गोचरे रता। पण्डिता बुद्धिवान ज्ञानी पण्डितहरू अपमादम हि कुशल पुण्यमा होशियारी भएर बस्नु, अप्रमादी भएर बस्नुमा एवं यस प्रकारको विशेषतो के छ? हेर्नुहोस् त, अप्रमादी भएर बस्नेको विशेषता लाई ज्ञात्वा जानेर देखेर बुझेर आर्यानङ आर्यहरूले गोचर भएको आर्यहरूको गोचर भएको लोकोत्तर धर्ममा रता रमाएर अपमादो अप्रमादी भन्ने स्मृति धर्ममा नै प्रमोदन्ती रमाउँदछन्, प्रमोदित हुन्छन्। आर्य धर्ममा नियुक्त भएका पण्डितहरूले अप्रमादमा भएको जुन विशेषता हो त्यसलाई देखेर प्रमादी नहुनु, अप्रमादी हुनुमा, प्रमादी नहुनुमा नै विशेष रुचि देखाउँछन्। अप्रमादको फल त सधर्म प्रेमीहरूलाई मैले जब बुद्ध वचनलाई भन्थे एकै शब्दमा भनिदिनुहोस् भन्नुहुन्छ भने होस्, अपमादेन सम्पादित। त्यही भएर यहाँसम्म कि पञ्चशीलको अन्तमा बिट मार्दाखेरि पनि ती शरणेन सह आदि आदि भनेर अपमादेन सम्पादित भनेपछि यो अप्रमाद भनेको कुशलको मुख्य कारण हो, कुशलको मूल जरा हो। प्रमादी बेहोसी भनेको अकुशलको मूल जरा हो। त्यही भएर तेजाइनो सततिका निचङ दल्ह परकमा फुसन्ति धीरा निबानङ योग खेमङ अनुत्तरङ। झाइनो समथ विपसना दुई प्रकारका ध्यानले क्लेशहरूलाई जलाएर सततिका हर हमेशा वीर्यलाई अधिकभन्दा अधिक बढाएर निचङ सधैँ दल्ह पराक्रम पछि नहट्ने वीर्यलाई कहिले पनि वीर्यलाई पछि नहटाइकन अगाडि बढाएर ती धीरा ती विद्वानहरू ती धीर पुरुषहरू योग खेमङ चार प्रकारको योग समाप्त हुने अनुत्तरङ उत्तम भएको जोडा नभएको निब्बानङ परम शान्ति सुख निर्वाणमा फुसन्ती पुग्दछन्। धैर्य राख्न सक्ने ध्यानीहरूले आफ्नो वीर्यलाई ध्यानको सहाराले बढाएर जन्म मरण रहित निर्वाण पत्र अनुत्तर योगक्षेम प्राप्त गर्छन्। निर्वाणमा पनि यही हो, लौकिकमा पनि के हो त भन्दाखेरि झाइनो भनेको एकदमै त्यसमा एकाग्र भएर कुनै गर्दै गरेको काममा चाहिँ सततिका हमेशा वीर्यवान भएर अगाडि बढ्नुपर्छ। नित्य रूपमा पछि हट्ने वीर्य हुन हुँदैन। एकदमै उत्साही हुनुपर्छ, पराक्रमी हुनुपर्छ, मेहनती हुनुपर्छ। जो कोहीलाई पनि हामीहरूले समाजमा हेर्छौँ त्यसै उनीहरूले उन्नति वृद्धि सफलता प्राप्त गरेका होइनन्। उनीहरूको त्यहाँ रगत पसिना कति लगानी गरेका छन्, मेहनत परिश्रम कति छ भन्ने कुरा त्यो सफल भएको व्यक्तिसँग गएर एकपटक सोध्नुहोस्। त्यसै बसी बसी त्यत्तिकै त्यो शिखरमा पुगेका होइनन्। हामी के शेर्पा पो नाम पनि आउँदैन, तेन्जिङ शेर्पा हो कि के हो, ती शेर्पालाई सोध्नुहोस्। त्यसै त्यो हिम शिखरमा सगरमाथामा गएर झन्डा गाडेका होइनन् नि, कति परिश्रम गरे भन्ने कुरा त उहाँलाई थाहा छ नि, हैन। आफ्नो प्राणको बाजी लगाएर चाहिँ त्यो हिम शिखरमा पुगेका हुन्, त्यहाँ त्यसै सित्तैमा पुगेका होइनन्। त हामीहरूले आफ्नो जीवनमा सुख शान्तपूर्वक बस्न, केही कुरा हात लगाउनको निम्ति, उन्नति वृद्धि गराउनको निम्ति मेहनती हुनुपर्छ, परिश्रमी हुनुपर्छ। प्रार्थना गरेर प्राप्त हुँदैन, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। आफूले के चाहेको त्यो कुरा पाउनको निम्ति प्रार्थना गर्नु भनेको त एउटा लक्ष्य मात्रै हो, एम्बिसन मात्रै। मेरो चाहिँ यस्तो
इच्छा हो भनेर आफ्नो इच्छालाई प्रकट गर्नु मात्रै हो। तर त्यसलाई पाउनको निम्ति हामीहरूले श्रम गर्नुपर्छ भन्ने कुरा भगवान् शास्त्रले त्यो सूत्रमा स्पष्टसँग उदाहरण दिनुभएको छ। जस्तै कुनै नदीको वारी किनारमा बसेको व्यक्ति पारी किनार जान चाहन्छ भने प्रार्थना गरेर हुँदैन। उसले डुङ्गा खोज्नु पर्यो, नाउ खोज्नु पर्यो, जहाज खोज्नु पर्यो, होइन भने कुनै बाँसहरू बाँधेर चाहिँ एउटा बनाउनु पर्यो, यसो केही बग्ने कुरा, त्यो माथि बसेर जानु पर्यो। केही पनि बनाउन सक्दैनौ भने कम्तीमा तैर्नु त आफै पर्यो नि, पौडिनु त आफै पर्यो नि। नपौडिकन कुनै जहाजमा, कुनै सेपमा, कुनै नाउमा नबसिकन हामी वारी किनारबाट पारी कसरी पुग्ने, कसले पुर्याइदिने भन्दाखेरि हामी स्मृतिवान हुनुपर्छ, होशियारी हुनुपर्छ, जागरुक रहनुपर्छ। लौकिक क्षेत्रमा पनि लोकोत्तर क्षेत्रमा पनि दुवैमा हामीहरू मेहनती, इमान्दारी, परिश्रमी, नैतिकवान भएर हामी अगाडि बढ्नुपर्छ भन्ने यो भगवान् शास्त्रले दिनुभएको धम्मपदको धर्मरस, जीवनोपयोगी शिक्षा भनेको आफ्नो हात जगन्नाथ, अतही अतनो नाथ हो, तिमी तिम्रो मालिक हौ, तिमी तिम्रो अतही अतनो गति, तिम्रो गति तिमी स्वयं आफैले बनाउने हो भन्न धम्मपदका जति पनि यी गाथाहरू छन् एकदमै सान्दर्भिक र अति मन छुने र जीवनोपयोगी शिक्षाहरू हुन्। त यसमा चाहिँ के त भन्दाखेरि विशेष गरेर बेहोसी र होशियारी, त बेहोसीपनलाई हटाएर, आलस्यपनलाई हटाएर, अल्छीपनलाई हटाएर, स्मृतिलाई अगाडि बढाएर, वीर्यलाई, उत्साहलाई अगाडि बढाएर लौकिक क्षेत्रमा पनि लोकोत्तर क्षेत्रमा पनि यसरी गयौँ भने अवश्य पनि हामीहरूले इच्छा गरेको, चाहना गरेको त्यो कुरा प्राप्त हुन्छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। त आजको धर्मरस जीवनोपयोगी शिक्षाबाट सधर्म प्रेमीहरूलाई अधिकभन्दा अधिक लाभ होस्, अधिकभन्दा अधिक लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ आजको यस अपमादो अमतङ पदङ भन्ने धर्मरसलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्। इदं मे पुण्यं आसवख्या वहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।